ओके, हाम्रो नेक्स्ट पोइन्ट छ प्रोजेक्सन अफ अ पोइन्ट अन अ लाइन। एउटा पोइन्ट छ र एउटा लाइन छ, त पोइन्टको प्रोजेक्सन लाइन माथि भनेको के हो? त प्रोजेक्सनको मिनिङ के हुन्छ? छाया हैन, स्याडो। त्यस्तै त्यस्तै बुझ। यो फिगरमा हेर, एउटा पोइन्ट छ, एउटा लाइन छ। त व्हाट डु यु मिन बाइ प्रोजेक्सन अफ दिस पोइन्ट अन दिस लाइन? यो पोइन्टको प्रोजेक्सन यो लाइन माथि भनेको के हो? त सिम्पल छ। म्याथमेटिक्समा प्रोजेक्सनलाई यसरी डिफाइन गरेको छ, यो पोइन्ट पी बाट परपेन्डिकुलर ड्र गर्ने। कहाँ? यो लाइनमा। जस्तै यो पोइन्ट पी बाट यो लाइनमा परपेन्डिकुलर ड्र गर्छौं, ठीक छ। अनि यो परपेन्डिकुलरको जुन यो पोइन्ट छ नि, यसलाई के भनिन्छ? फुट अफ परपेन्डिकुलर। यो परपेन्डिकुलरको फुट माने पैताला हैन, पैताला। यो परपेन्डिकुलरको यो जुन पोइन्ट छ यसलाई के भन्छ? फुट अफ परपेन्डिकुलर। एन्ड दिस पोइन्ट इज प्रोजेक्सन अफ दिस पोइन्ट अन द लाइन। सिम्पल। एउटा पोइन्टको प्रोजेक्सन कुनै लाइन माथि चाहियो भने त्यो पोइन्टबाट परपेन्डिकुलर ड्र गर्ने, अनि जुन पोइन्टमा परपेन्डिकुलर आउँछ त्यही पोइन्टलाई, त्यही फुट अफ परपेन्डिकुलरलाई भनिन्छ प्रोजेक्सन अफ दिस पोइन्ट। त यहाँनिर धेरै लामो लेख्नु पर्दैन, यसमा सिधै के लेख्ने? प्रोजेक्सन अफ अ पोइन्ट पी अन द लाइन एबी। प्रोजेक्सन अफ अ point P on the line AB is equal to what? Projection of a point P on the line AB is अथवा equal to अथवा ऐसे लेखौं, is the point M, है, is the point M which is what? Which is foot of perpendicular, foot of perpendicular drawn from the point P on the line AB. Projection of a point P on the line AB is the point M, which is what? Which is foot of perpendicular, which is foot of perpendicular drawn from the point P on the line AB. I hope तिमीले बुझेको होला कि एउटा पोइन्ट दिएको छ, एउटा लाइन दिएको छ, यो पोइन्टको प्रोजेक्सन भनेको के हो? त त्यो पोइन्टबाट त्यो लाइनमा परपेन्डिकुलर ड्र गर्ने, अनि त्यो परपेन्डिकुलरको जुन फुट अफ परपेन्डिकुलर हुन्छ, यानी यो जुन पोइन्ट छ त्यही पोइन्ट हुन्छ प्रोजेक्सन। यानी एउटा पोइन्टको प्रोजेक्सन पोइन्ट नै हुन्छ। ओके, नेक्स्ट टपिकमा जाउँ। यो त भयो प्रोजेक्सन अफ अ पोइन्ट। अब हाम्रो नेक्स्ट टपिक छ projection of a line on another line. Projection of a line on another line. Okay friends, projection of a line on another line. अब एउटा लाइनको प्रोजेक्सन अर्को लाइन माथि भनेको के हो? त यो बुझ्नको लागि हामीले दुईटा लाइन सपोज गरौँ। मानौ एउटा लाइन यो छ सपोज, ठीक छ, अनि एउटा लाइन यो छ। ओके, त क्वेशन छ कि मानौ यो जुन लाइन छ नि, यो लाइनलाई मानौँ न PQ, जस्ट सपोज दिस लाइन इज PQ, अनि यो लाइन के मानौँ AB। त क्वेशन छ व्हाट डु यु मिन बाइ प्रोजेक्सन अफ लाइन PQ अन द लाइन AB? लाइन PQ को प्रोजेक्सन लाइन AB माथि भनेको के हो? यानी लाइन PQ को छाया, यो PQ को छाया यो लाइन माथि भनेको के हो? त सिम्पल छ, PQ को प्रोजेक्सन AB माथि निकाल्नु छ। त PQ को जुन इन्ड पोइन्ट छ नि, यो इन्ड पोइन्ट र यो इन्ड पोइन्ट, त यो इन्ड पोइन्टको प्रोजेक्सन निकाल्दियो। हामीलाई थाहा छ कुनै पनि पोइन्टको प्रोजेक्सन निकाल्नु छ भने यहाँबाट परपेन्डिकुलर ड्र गर्छौं, अनि त्यो परपेन्डिकुलरको फुट अफ परपेन्डिकुलर नै यसको प्रोजेक्सन हुन्छ। त्यसैगरी यो पोइन्ट Q बाट यो Q को प्रोजेक्सन लिन्छौं, अनि Q बाट परपेन्डिकुलर ड्र गर्छौं, अनि त्यो परपेन्डिकुलरको फुट अफ परपेन्डिकुलर, त्यो परपेन्डिकुलरको फुट भन्न खोजेको। जस्तै PQ को प्रोजेक्सन चाहियो, त PQ को जुन इन्ड पोइन्ट छ त्यो इन्ड पोइन्टको पहिला प्रोजेक्सन निकाल्ने। त P पोइन्टको प्रोजेक्सन कसरी निकाल्छौ? त यहाँबाट परपेन्डिकुलर ड्र गर्छौं, ठीक छ। यसमा यो परपेन्डिकुलर भयो, त यो पोइन्ट के हो? त फुट अफ परपेन्डिकुलर भयो। त्यसैगरी यहाँबाट परपेन्डिकुलर ड्र गर्ने यो, अनि यो जुन परपेन्डिकुलर छ यसको फुट के हो? त यो पोइन्ट भयो। त
त्यसलाई मानौ m, यसलाई मानौ n। त यो m देखि लिएर n सम्मको जुन यो डिस्टेन्स आउँछ नि, दिस डिस्टेन्स, दिस लेन्थ इज द प्रोजेक्सन अफ PQ अन AB। ठीक छ, त हामीले के गर्यौं, PM इज परपेन्डिकुलर टु AB, त्यसैगरी QN इज परपेन्डिकुलर टु AB। PM AB मा परपेन्डिकुलर छ, QN AB मा परपेन्डिकुलर छ। त MN मतलब यो लेन्थ के हो त, प्रोजेक्सन हो। कसको प्रोजेक्सन हो, प्रोजेक्सन अफ लाइन PQ अन लाइन AB। त यही हो, एउटा लाइनको प्रोजेक्सन अर्को लाइन माथि। त जुन लाइनको प्रोजेक्सन लिनु छ त्यो लाइनको एन्ड पोइन्टबाट परपेन्डिकुलर ड्र गर्ने, त्यो लाइन माथि, जुन लाइन माथि प्रोजेक्सन निकाल्नु छ। फेरि सुन, जुन लाइनको प्रोजेक्सन निकाल्नु छ त्यो लाइनको एन्ड पोइन्टबाट परपेन्डिकुलर ड्र गर्ने, त्यो लाइन माथि, जुन लाइन माथि प्रोजेक्सन लिनु छ। जस्तै PQ को प्रोजेक्सन छ त P बाट परपेन्डिकुलर ड्र गर्ने, Q बाट परपेन्डिकुलर ड्र गर्ने। दुईटै परपेन्डिकुलरको जुन यो फुट हो, त्यो दुईटै फुट बीचको जुन लेन्थ हो, एन्ड दैट लेन्थ इज द प्रोजेक्सन अफ लाइन PQ अन लाइन AB। ओके, यसको एउटा फर्मुला हुन्छ, के हुन्छ हेरौँ। यदि सपोज गरौँ कि लाइन PQ र AB बीचमा एंगल थीटा हो भन्न खोजेको, यसलाई यसरी प्रोड्युस गरिदेऊ, एंगल थाहा भइहाल्छ। यो जुन लाइन छ नि, यसलाई यसरी प्रोड्युस गर, अनि यसलाई पनि प्रोड्युस गर, यो लाइन AB लाई। त कतै न कतै गएर त काट्छ। हेर त, यो लाइन AB लाई प्रोड्युस गरिदेऊ, PQ लाई पनि प्रोड्युस गरिदेऊ, त यो एंगल मानौ के हो त, थीटा हो। थीटा के हो, एंगल बिट्विन PQ एन्ड AB। ओके, अनि यो P बाट QN मा परपेन्डिकुलर ड्र गरौँ, P बाट QN मा परपेन्डिकुलर, मानौ यो R। त यो र यो लाइन AB र PR प्यारलल छ, यो एंगल थीटा छ, त पक्कै पनि यो एंगल पनि कति हुन्छ त, यो थीटा हुन्छ, करस्पोन्डिङ एंगल थाहा होला तिमीहरूलाई। यो थीटा त यो पनि थीटा, क्लियर। अनि फिगरमा हेर त, MN भनेको नै PR हुन्छ। MN भनेको के हुन्छ, PR। यो लेन्थ एउटै हो। अब यो ट्रायंगलमा हो, यो ट्रायंगलमा यो 90 डिग्री छ र हामीलाई PR को भ्यालु चाहियो। त यदि मैले यो एंगलको कोसाइन लिए भने के हुन्छ हेर त, cos थीटा इक्वल टु के हुन्छ, B/H। त यो थीटा को लागि यो भयो P, यो भयो परपेन्डिकुलर, यो भयो बेस, यो 90 छ, त्यसको अपोजिटमा भयो H। त यो एंगलको लागि यो भयो B, यो भयो H। त म के लेख्न सक्छु, B भनेको PR, H भनेको PQ। अब यहाँबाट क्रस मल्टिप्लाई गर त, cos थीटा बाइ 1 क्रस मल्टिप्लाई गर त PR इज इक्वल टु के आउँछ, PR इज इक्वल टु PQ cos थीटा। त हामीले यहाँबाट के लेख्न सक्छौँ, PR इज इक्वल टु PQ cos थीटा। त यो पनि प्रोजेक्सनको फर्मुला हुन्छ यो। ठीक छ, त यो फर्मुला कसरी सम्झिने, MN भनेको प्रोजेक्सन, कसको प्रोजेक्सन, PQ को। त यो PQ आफै आयो, हेर यो लाइन PQ आफै आएको छ, इन्टु cos थीटा। एन्ड व्हाट इज द थीटा, थीटा बी द एंगल बिट्विन PQ एन्ड AB। मतलब थीटा कसको बीचमा एंगल हो, PQ को र AB को। मतलब जसको प्रोजेक्सन लिनु थियो, जस्तै PQ को प्रोजेक्सन छ त PQ भन्ने लाइन, AB माथि प्रोजेक्सन छ त AB लाइन, PQ र AB बीचको एंगल नै के हो त, थीटा हो। ठीक छ, त यो फर्मुला भयो प्रोजेक्सनको। ओके, एउटा अर्को टपिक हेरौँ। ओके फ्रेन्ड्स, एउटा थ्योरमको रूपमा हेरौँ, क्वेशन भनौँ चाहे थ्योरम भनौँ। के भनेको छ, प्रुभ दैट प्रोजेक्सन अफ अ लाइन joining two points P and Q on a line having direction cosines L, M, N is this। मतलब एउटा लाइन छ, P र Q लाई जोइन गर्ने, त्यो लाइनको प्रोजेक्सन on that line whose direction cosines are L, M, N is this।
x2 minus x1 into L, y2 minus y1 into M, z2 minus z1 into N। मतलब यो थ्योरमले के भनेको छ पहिला फिगर बनाउँछु अनि बुझ्छौ। जस्तै एउटा लाइन PQ छ, ठीक छ, एउटा लाइन PQ मानौ, यो मानौ PQ लाइन भयो, अनि यो चाहिँ त्यो लाइन मानौ जसमाथि प्रोजेक्सन निकाल्नु छ, ठीक छ। त मानौ यो AB भन्ने लाइन हो, अनि यो लाइन के भयो त हाम्रो PQ भयो। हामीले के दिएको छ, P को कोअर्डिनेट थाहा छ x1 y1 z1, त्यसैगरी Q को कोअर्डिनेट x2 y2 z2, अनि AB माथि प्रोजेक्सन निकाल्नु छ PQ को, अनि AB को के थाहा छ, डाइरेक्सन कोसाइन थाहा छ L M N। अब पर प्रूभ दैट प्रोजेक्सन अफ अ लाइन जोइनिङ टू पोइन्ट्स P एन्ड Q, P र Q लाई जोइन गर्ने लाइन को प्रोजेक्सन अन अ लाइन ह्याभिङ डाइरेक्सन कोसाइन LMN। मतलब यो लाइन को प्रोजेक्सन अन द लाइन AB हुज डाइरेक्सन कोसाइन्स आर LMN इज, मतलब PQ को प्रोजेक्सन यति हुन्छ। यो प्रोजेक्सन निकाल्ने फर्मुला हो। त फर्मुला कसरी प्रुफ गर्नु छ, मतलब फर्मुलामा के प्रुफ गर्नु छ, x2 minus x1 into L plus y2 minus y1 into M plus z2 minus z1 into N। ओके, केही गाह्रो छैन। P बाट परपेन्डिकुलर ड्रा गर, किनकि प्रोजेक्सन भनेपछि त हामीले P बाट परपेन्डिकुलर लिनु पर्यो, यसलाई मानौ M, अनि Q बाट परपेन्डिकुलर ड्रा गर्नु पर्यो, किनकि इन्ड पोइन्ट बाट जुन परपेन्डिकुलर ड्रा गर्छौं अनि त्यो दुईटा परपेन्डिकुलर को जुन यो फुट छ नि, यो पोइन्ट के हो, फुट अफ दिस परपेन्डिकुलर, यो पोइन्ट के हो, फुट अफ दिस परपेन्डिकुलर। त यो M देखि लिएर N सम्मको लेन्थ नै के हो त, PQ को प्रोजेक्सन हो। अब हामीले फेरि सपोज गरौँ PQ र AB बीचको एंगल थीटा हो, त PQ र AB बीचको एंगल निकाल्नु छ भने यसलाई प्रोड्युस गर्नु पर्यो सिधा, यसलाई कुनै कुनै पोइन्टमा काट्छ, यसलाई प्रोड्युस गरौँ, यो ठीक छ, अनि यो एंगल के माने त थीटा मान्दिने। क्लियर? सपोज थीटा इज द एंगल बिट्विन PQ एन्ड AB, अनि हामीलाई थाहै छ यो P देखि परपेन्डिकुलर ड्रा गर्छौं, यो भइहाल्छ के R, यो परपेन्डिकुलर, अनि यो पनि के हुन्छ त थीटा नै हुन्छ, ठीक छ। त हामीले यसलाई अलिकति डिस्क्राइब गरौँ। लेट AB is a line having direction cosines L M N, ठीक छ। अनि त्यसपछि ड्रा PM perpendicular to AB and QN perpendicular to AB, हैन। PM पनि AB मा परपेन्डिकुलर छ, QN पनि AB मा परपेन्डिकुलर छ। देन MN, MN के हो त, प्रोजेक्सन हो, प्रोजेक्सन अफ PQ अन AB, यही त हो। MN भनेको नै के हो त, प्रोजेक्सन अफ, कसको प्रोजेक्सन, लाइन PQ को अन लाइन AB। त्यसलाई यसरी लेखौं, प्रोजेक्सन अफ लाइन PQ अन लाइन AB। अनि MN भनेको फिगरमा हेर, MN भनेको के हुन्छ, PR, ठीक छ, PR। अनि फेरि PR भनेको के हो त, PR भनेको PQ cos थीटा। ध्यान देऊ, PR यो राइट एंगल ट्रायंगलमा जब cos थीटा निकाल्छौं नि, त PR को भ्यालु कति हुन्छ, PR को भ्यालु हुन्छ PQ cos थीटा। यो कहाँबाट आयो, यो भन्दा अगाडिको यहाँबाट, MN भनेको PQ cos थीटा। ओके स्टुडेन्ट्स, अब यहाँ प्रब्लम के छ, cos थीटा को भ्यालु कसरी निकाल्ने, अनि थीटा के हो त, यहाँ लेखिदिउँ, वेयर थीटा इज द एंगल between line PQ and line AB। and थीटा कस्तो एंगल हो,
जुन लाइनको प्रोजेक्सन लिनु छ र जुन लाइन माथि प्रोजेक्सन लिनु छ त्यो दुईटा लाइन बीचको एंगल हो। फेरि बुझ, थीटा कस्तो एंगल हो? जुन लाइनको प्रोजेक्सन निकाल्नु छ र जुन लाइन माथि प्रोजेक्सन निकाल्नु छ त्यो दुईटा लाइन बीचको एंगल थीटा हो। हेर त, कसको प्रोजेक्सन चाहियो? PQ को। कुन लाइन माथि प्रोजेक्सन चाहियो? AB माथि। त AB र PQ बीचको एंगल थीटा हो। बुझ्यौ? अब cos थीटा को फर्मुला हामीलाई थाहा छ। के हुन्छ cos थीटा को फर्मुला? L1 * L2 + M1 * M2 + N1 * N2। फिगरमा हेर, थीटा भनेको एंगल बिट्विन PQ एन्ड AB। त एंगल निकाल्नको लागि PQ को के चाहियो त? यो लाइनको डाइरेक्सन कोसाइन चाहियो र AB को पनि डाइरेक्सन कोसाइन चाहियो। त AB को डाइरेक्सन कोसाइन त दिएको छ LMN, बस PQ को डाइरेक्सन कोसाइन दिएको छैन। त यो निकाल्नु पर्यो। अब PQ भन्ने लाइनको डाइरेक्सन कोसाइन कसरी निकाल्ने? त यो भन्दा अगाडिको भिडियोहरु हेरेको छ भने केही गाह्रो छैन। PQ को डाइरेक्सन कोसाइन हुन्छ x2 - x1 डिवाइड बाइ लेन्थ। थाहा छ नि, जब कुनै लाइन दुईटा पोइन्टबाट पास हुन्छ त त्यो लाइनको जुन यो दुईटा पोइन्ट छ Q को कोअर्डिनेटबाट P को कोअर्डिनेट माइनस गरिदियो भने डाइरेक्सन रेशियो आउँछ। भन्न खोजेको x2 बाट x1 माइनस गर्दा x2 बाट x1 माइनस गर्दाखेरि यो डाइरेक्सनल रेशियो हुन्छ। त्यसैगरी y2 - y1 z2 - z1। यो भयो डाइरेक्सनल रेशियोज अफ दिस लाइन पासिङ थ्रु टु पोइन्ट्स P एन्ड Q। जब डाइरेक्सनल रेशियोलाई यसको लेन्थले डिभाइड गर्छौं नि, लेन्थ भनेको PQ, यो लाइनको लेन्थले डिभाइड गर्छौं त यो के भइहाल्छ? डाइरेक्सन कोसाइन भइहाल्छ। ठीक छ? त यहाँ यसरी लेखौं, डाइरेक्सन कोसाइन अफ लाइन PQ। यहाँ लेखौं, डाइरेक्सन कोसाइन्स अफ लाइन PQR। मानौ L1 मानिदेऊ। L1 भनेको के मानौ त? L1 भनेको x2 - x1 डिवाइड बाइ लेन्थ अफ द लाइन PQ। यो L1, ठीक छ? अनि M1 मानौ। M1 भनेको y2 - y1 डिवाइड बाइ PQ र N1 भनेको के मानौ? z2 है z2 - z1 डिवाइड बाइ PQ। कन्फ्युजन हो। हामीले पहिला पढेका छौं कि कुनै लाइन जब दुईटा पोइन्टबाट पास हुन्छ त यो पोइन्टको कोअर्डिनेटबाट यो पोइन्टको कोअर्डिनेट घटाइदिने र लेन्थले डिवाइड गरिदिने, त्यसले दिन्छ डाइरेक्सन कोसाइन। त x2 - x1 डिवाइड बाइ लेन्थ, y2 - y1 डिवाइड बाइ लेन्थ, z2 - z1 डिवाइड बाइ लेन्थ, यो भयो डाइरेक्सन कोसाइन। कसको डाइरेक्सन कोसाइन भयो त? PQ को। अनि AB को डाइरेक्सन कोसाइन त थाहै छ, LMN। त हामीले मान्दियौ L2 भनेको L मान्दियौ, अनि M2 भनेको M मान्दियौ र N2 भनेको N मान्दियौ। हामीले जस्ट फर्मुलामा राख्नको लागि यसको डाइरेक्सन कोसाइनलाई के मान्दियौ? L1 M1 N1। अनि यसको डाइरेक्सन कोसाइनलाई के मान्दियौ त? L2 M2 N2, जुन चाहिँ दिएकै छ। L2 भनेको L, M2 भनेको M, N2 भनेको N। भनेपछि व्हाट इज cos थीटा? देयरफोर cos थीटा भनेको फर्मुला त यही हुन्छ, L1 L2 प्लस M1 M2 प्लस N1 N2। यही त हो फर्मुला। ओके, व्हाट इज L1? L1 भनेको यहाँ हेरिहाल, यो हो x2 - x1 बाइ PQ। L1 भनेको x2 - x1 बाइ PQ। अनि L2 भनेको के हो? L। क्लियर? व्हाट इज M1? त M1 भनेको y2 - y1 बाइ PQ। व्हाट इज M2? M2 भनेको M। अनि N1 भनेको z2 - z1 बाइ PQ। एन्ड व्हाट इज N2? N2 भनेको N। बुझ्यौ नि? थीटा कसको बीचको एंगल थियो? PQ र AB को, हैन? PQ र AB बीचको एंगल थीटा हो है, PQ र AB। त PQ को डाइरेक्सन कोसाइन चाहिँ यो र यो। AB को डाइरेक्सन कोसाइन L M N। त दुईटै लाइनको डाइरेक्सन कोसाइनको प्रोडक्टको सम, यही त हो cos थीटा। ओके, त cos र थाहा पायौं। हामीले के निकाल्दैछौं? प्रोजेक्सन। नाउ ध्यान देऊ, हामीलाई चाहियो mn को भ्यालु। अनि mn को भ्यालु हामीसँग के थियो? यहाँ हेर, mn भनेको प्रोजेक्सन के थियो? PQ cos थीटा। ओके, mn भनेको PQ cos थीटा। अब ध्यान देऊ, PQ अनि cos थीटा को भ्यालु राख त यहाँबाट। यही त हो,
x2 minus x1 by pq into l त लेखौं x2 minus x1 by pq into l y2 minus y1 by pq into m र z2 minus z1 by pq into n ठीक छ pq ले मल्टिप्लाई गर्दियौ त यो pq क्यान्सल यो र यो क्यान्सल यो र यो क्यान्सल बुझ्यौ नि यो pq ले जब मल्टिप्लाई गर्छौ त यो pq क्यान्सल यो र यो क्यान्सल यो र यो क्यान्सल त के बच्छ x2 minus x1 into l x2 minus x1 into l यहाँ बच्छ y2 minus y1 into m z2 minus z1 into n hence proved hence त हामीले के प्रुभ गर्यौं projection of line PQ on AB is MN is equal to x2 minus x1 into L y2 minus y1 into M and z2 minus z1 into N and this is the required projection A which is the required projection of PQ on AB. What is this? Which is required projection of line PQ on line AB. तो यो फर्मुला प्रुभ भयो त्यसपछि म सर रिवाइज गर्दिउ क्वेशनले के भनेको थियो कि PQ भन्ने लाइन छ जुन लाइन दुईटा पोइन्टबाट पास भएको छ x1 y1 z1 पोइन्ट र x2 y2 z2 पोइन्ट अनि यो PQ को प्रोजेक्सन AB माथि निकाल्नु पर्ने थियो जुन AB को हामीले के दिएको थियो डाइरेक्सन कोसाइन LMN यानी जसको प्रोजेक्सन निकाल्नु छ त्यो लाइन दुईटा पोइन्टबाट पास भएको छ र जुन लाइन माथि प्रोजेक्सन निकाल्नु छ त्यो लाइनको डाइरेक्सन कोसाइन दिएको छ त यसको प्रोजेक्सन चाहियो त यहाँबाट परपेन्डिकुलर ड्रा गर्यौ यहाँबाट परपेन्डिकुलर ड्रा गर्यौ थाहै छ यो लेन्थ भनेको प्रोजेक्सन हुन्छ MN भनेको फेरि PR भनेको PQ cos थीटा अनि cos थीटा निकाल्नको लागि हामीले सपोज गर्यौं कि थीटा चाहिँ PQ र AB बीचको एंगल हो त्यसलाई हामी प्रोड्युस गरेर हेर्छौं यसलाई काट्छ यो थीटा हुन्छ त यो र यो प्यारलल छ त करस्पोन्डिङ एंगलले गर्दाखेरि यो पनि थीटा हुन्छ ठीक छ त MN = PQ cos थीटा अनि cos थीटा कसरी निकाल्ने त PQ को डाइरेक्सन कोसाइन चाहियो र AB को डाइरेक्सन कोसाइन चाहियो त AB को डाइरेक्सन कोसाइन त दिएकै छ LMN बस PQ को डाइरेक्सन कोसाइन निकाल्नु पर्यो त PQ दुईटा पोइन्टबाट पास हुन्छ त हामीलाई थाहा छ दुईटा पोइन्टबाट पास हुने लाइनको डाइरेक्सन कोसाइन कसरी निकाल्ने छ x2 - x1 डिवाइड बाइ लेन्थ y2 - y1 डिवाइड बाइ लेन्थ z2 - z1 डिवाइड बाइ लेन्थ अब दुईटा लाइनको डाइरेक्सन कोसाइन थाहा भइसक्यो त हामीले cos थीटा को फर्मुला अप्लाई गर्दियौ L1 L2 M1 M2 N1 N2 L1 भनेको यो र L2 भनेको L जस्ट हामीले सिम्बल दियौ L1 भनेको PQ को डाइरेक्सन कोसाइन L2 भनेको AB को डाइरेक्सन कोसाइन त AB को डाइरेक्सन कोसाइन L हो त दिस इन्टु L M1 भनेको y2 - y1 by PQ त M2 भनेको M त्यसैगरी व्हाट इज N1 z2 - z1 by PQ N2 भनेको N अब फर्मुलामा राखिदेऊ MN = PQ cos थीटा अनि cos थीटा भनेको यो हो PQ र PQ क्यान्सल हेर न यो PQ कमन आउँछ सो क्यान्सल गर्दै यो आउँछ अब क्वेशन छ कि यो फर्मुला कसरी सम्झिने त हेर एकदम सजिलो छ सम्झिने क्वेशनमा दुईटा कुरा दिएको हुन्छ cos को प्रोजेक्सन हो PQ को cos को प्रोजेक्सन हो PQ को त P को कोअर्डिनेट थाहा हुनु पर्यो x1 y1 z1 Q को कोअर्डिनेट थाहा हुनु पर्यो x2 y2 z2 जसको प्रोजेक्सन हो त्यो लाइनको इन्ड पोइन्ट थाहा हुनु पर्यो अनि जुन लाइन माथि प्रोजेक्सन हो जस्तै AB माथि प्रोजेक्सन हो त AB को के चाहियो डाइरेक्सन कोसाइन चाहियो LMN AB माथि प्रोजेक्सन छ त AB को डाइरेक्सन कोसाइन चाहियो त फाइनल फर्मुलामा हेर यो जुन प्रोजेक्सन छ MN यसको फर्मुलामा हेर त के आएको छ x2 - x1 into L मतलब x2 बाट x1 माइनस गरेर इन्टु L गर्देऊ प्लस y2 - y1 इन्टु M गर्देऊ प्लस z2 - z1 इन्टु N गर्देऊ यसको अर्को तरिका के हो यो फर्मुला याद गर्ने व्हाट आर द डाइरेक्सन रेशियो अफ PQ है म के सोध्दैछु व्हाट आर द डाइरेक्सन रेशियो अफ PQ त PQ को डाइरेक्सन रेशियो हुन्छ x2 - x1 y2 - y1
Z2 माइनस Z1 यही तो डाइरेक्सनल रेसियो। अनि व्हाट आर द डाइरेक्सन कोसाइन अफ AB LMN। त यो फर्मुला यसरी आएको छ, PQ को डाइरेक्सनल रेसियो र AB को डाइरेक्सन कोसाइन मल्टिप्लाई भएको छ। ध्यान देऊ, x2 माइनस x1 भनेको डाइरेक्सनल रेसियो हो PQ को, L भनेको डाइरेक्सन कोसाइन हो। त्यसै गरी हेर त y2 माइनस y1 इन्टु m, z2 माइनस z1 इन्टु n भनेपछि यो के हो त, सम अफ द प्रोडक्ट अफ द डाइरेक्सनल रेसियो एन्ड डाइरेक्सन कोसाइन। बुझ्यौ, यो फर्मुला यसो सम्झिने, PQ को डाइरेक्सनल रेसियो AB को डाइरेक्सन कोसाइन मल्टिप्लाई गरेर जोड दिने। डाइरेक्सनल रेसियो भनेको x2 माइनस x1, y2 माइनस y1, z2 माइनस z1 अनि यसको डाइरेक्सन कोसाइन भनेको LMN। बस मल्टिप्लाई गरेर जोड देऊ। यो फर्मुला यसरी याद गर्न सकिन्छ। त यो फर्मुला हामीलाई चाहिन्छ पनि एक्सरसाइज सल्भ गर्दाखेरि। त यो भयो प्रोजेक्सनको बारेमा। त लगभग सबै टपिकहरू सकिसकेको छ। अब हामी यसपछि सुरु गर्छौँ एक्सरसाइज है। त यो भिडियोमा यति राखौँ, त लामो भइहाल्छ। अब एक्सरसाइज सुरु गर्छौँ नेक्स्ट क्लासमा है त।